एमसिसी पास गरेको भोलिपल्टदेखि सांसदहरूका हात काटिन्छन् होइन, गाउँ गाउँमा कुटिन्छन् पिटिन्छन् यिनीहरू मारिन्छन् भन्ने कुरो उहाँलाई थाहा छ। एमसिसी साँच्चै पास गर्न सक्ने स्थिति हुन्थ्यो भने प्रधानमन्त्री देउबाले यसरी बोल्नुहुन्न थियो। सुरुमै एमसिसीको पहिला दस्तावेज सार्वजनिक गरेर अनि पास गर्ने कि नगर्ने भन्ने छलफल गरिएको भए वा यसमा हस्ताक्षर गर्ने कि नगर्ने भनिएको भए पारसलाई युवराजाधिराज घोषणा गर्ने भन्ने पहिला चर्चा मात्रै चलाइयो। हजुर, प्रतिक्रिया के आउँदो रहेछ हेरियो। प्रधानमन्त्री हुँदा पनि प्रधानमन्त्री हुन्न हुन्न भन्दै हुनुहुन्थ्यो नि त। हजुर, होइन, उहाँको नेचर त्यो बाई नेचर पनि हामीले बुझ्न सक्छौँ। उहाँले यो सम्भव छ म गर्न सक्छु गर्छु भनेर होइन, उहाँलाई थाहा छ हाम्रा सांसदहरू मारिन्छन्, उहाँलाई थाहा छ एमसिएका एमसिसीका कर्मचारीहरू मारिन्छन्, आमा बेचेर मासु भात खानुपर्छ भन्दै हुनुहुन्छ। हजुर, विचार कति पुरानो रहेछ। संसदीय व्यवस्था संसारभरि असफल भइरहेको छ। युवाको विचार कस्तो हुनुपर्छ भने डाइरेक्ट जनताले आफ्नै हातले भोट हालेको मान्छे नै राष्ट्रको प्रमुख हुनुपर्छ, मेरो भोट पो निर्णायक हुनुपर्छ भन्ने विचार भएको मान्छे नै युवा विचार हो। उहाँ छ युवा हो त गगन थापा, युवा होइन नि, युवाले यस्तो विचार राख्दैन। युवाले विदेशीले सरकार ढाल्ने र बनाउने, सांसद खरिद बिक्रीमा परेर सरकार ढाल्ने र बनाउने व्यवस्था चाहने जो जो हुन्छ नि त्यो चाहिँ अहिले 20-25 वर्षको भए पनि त्यो युवा होइन। त्यो अनि छोरीचेली बेचेर पेट पाल्ने मान्छे युवा हुन्छ कि युवा आफ्नो पाखुरा बजारेर सडक पेटीमा ढुङ्गा कुटेर त्यसबाट आएको दैनिक ज्याला मजदुरीले बरु पेट पाल्छ तर आमा दिदी बहिनी बेच्दैन। आमा दिदी बहिनी बेच्ने विचारका मान्छेहरू यिनीहरू लुटेर होइनन् र। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल। मेकिङ नेपाल मिडियामा स्वागत छ र हजुरलाई स्वागत छ। हरि सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई, मेकिङ नेपालको टिमलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। उन्नत लोकतन्त्र पार्टीले हाल के कस्ता कामहरू गर्दै हुनुहुन्छ र समग्र तपाईँहरूको पार्टी कता कतातिर मोडिँदैछ अथवा तपाईँहरू नेपालमा अब चुनाव पनि केही समयमा आउँदैछ, चुनावको पनि केही तयारी छ कि छैन, के कस्तो छ एकचोटि बताइदिनुहोस् न। चुनावको पूर्ण तयारीमा हामी जुटेका छौँ। हजुर, हामी अहिले भर्खरै केही दिन अघि अनौपचारिक रूपमा यहाँसँग कुरा हुँदाखेरि हजुर जिल्लामा छौँ भनेर भन्दै थियौँ। जिल्लाका अधिवेशनहरू अहिले सम्पन्न भइरहेका छन्, जिल्ला कमिटीहरूलाई पूर्णता दिने काम भइरहेको छ र जिल्ला कमिटीहरूले चाहिँ पालिका र वडा कमिटीहरूलाई पूर्णता दिने काम भइरहेको छ र अब स्थानीय निकायको निर्वाचन यदि अर्ली इलेक्सन यो फेडरल इलेक्सन जुन छ पूर्ण रूपमा चाहिँ केन्द्रीय संसदका लागि हुने निर्वाचन चाँडै भएन भने स्थानीय निकायको निर्वाचन पहिला हुनुपर्ने हो सेड्युल अनुसार वास्तवमा राज्यको, तर पार्टीहरूका चाहिँ बेग्लै बेग्लै चाहिँ सहमति जुटेर एकैचोटि तिनै तहको हुने भन्ने पनि आइरहेको छ। हजुर, र हामी चाहिँ स्थानीय निकायको निर्वाचनका लागि बढी केन्द्रित हुन खोजिरहेका छौँ र त्यसका लागि तयारी गरिरहेका छौँ। अहिले हामी उम्मेदवारहरू को रहने कसरी रहने भन्ने बारेमा चाहिँ छलफल गर्दै हिँडेका छौँ जिल्ला जिल्लामा। अहिले भर्खरै जिल्लाका कार्यक्रमहरू सकेर हामी आएका छौँ, अब पश्चिम सुदूरपश्चिमतर्फ जाँदैछौँ। हजुर, मैले एउटा तपाईँलाई कहाँनिर अब प्रश्न जोड्न चाहिँ विभिन्न अभियन्ताहरू लगायत तपाईँले पनि एमसिसीको कडा विरोध गर्नुभयो। एमसिसीको विरोध गर्दा तपाईँलाई धेरैचोटि राज्यले तपाईँमाथि दुर्व्यवहार अथवा पक्रेर जेल हाल्ने पनि काम पनि गर्यो राज्यले, त्यो पनि तपाईँले एउटा सहनु पर्यो। तर अहिले देउबाले विभिन्न टिभीबाट एमसिसी 2 महिनाभित्र पास गर्छु भनेर जुन एउटा शब्दहरू बोलिराख्नु भएको छ, कहीँ कतै उहाँले तपाईँहरू जस्ता एउटा अभियानबाट पार्टीमा दर्ता हुनुभएको र केही अभियानहरू बजारमा पनि हुनुहुन्छ, उहाँहरूलाई कहीँ 3 टन दिन त खोजेको होइन, हामी त यति चाहिँ बुलन्द आवाजका साथ एमसिसी पास गरेर छोड्छौँ ल तिमीहरूले के गर्छौ भन्ने खालको कुनै अभिव्यक्ति दिन खोजेको त होइन, के भन्नुहुन्छ तपाईँ यसमा? एकदमै योभन्दा अगाडि पनि उहाँले अभिव्यक्ति दिनुभन्दा पूर्व अति सामान्य एउटा चाहिँ कार्यक्रममा त्यो 22 दलीय मोर्चाको कार्यक्रम थियो,
22 दलीय मोर्चामा हामी पनि उहाँहरूसँगको 3-4 पटकको वार्तापछि त्यो 23 दलीय मोर्चा बन्यो र 23 दलीय मोर्चा मध्येको एउटा घटक हामी उन्नत लोकतन्त्र पार्टी पनि थियौं र पहिलाको त्यो 22 दलीय मोर्चाले आह्वान गरेको कार्यक्रममा हामी पनि सहभागी भएर हामीले दिएको अभिव्यक्ति जो वास्तवमा अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणले संवैधानिक हकका दृष्टिकोणले सामान्य कुरा थियो त्यो विषयमा पनि हिरासतमा लिइनु त्यो पूर्वका हाम्रा कार्यक्रमहरू अरूहरूका कार्यक्रममा चाहिँ हस्तक्षेप नगर्नु गरे पनि सामान्य रूपमा बिहान पक्राउ गरेर बेलुका छोड्ने तर हामीलाई हप्ता दिन 12 दिनसम्म फेरि होइन भित्र राखेर अघि यहाँले भन्नुभयो जस्तो हिरासतमा राखेर यो सबै चाहिँ त्यो जनाब दिन खोजिएको नै हो थ्रेट गर्न खोजिएको नै हो हजुर तर जति हामी घन्टीहरू बजाउँछौँ नि जति घन्टीलाई हिर्काउँछौँ त्यो त्यति बज्छ जति रेड छौँ सारङ्गीलाई त्यो त्यति बज्छ जति भकुण्डलाई तल हामी चाहिँ थेचार्न खोज्छौँ त्यो त्यति माथि जति हाम्रो डट पेनको स्प्रिङलाई तल प्रेस गर्न खोज्छौँ यो सप्रेस गर्न खोजेको कुरा जुन छ यो त्यस्तै हो जति प्रेस गरिन्छ त्यो त्यति उफ्रिन्छ हजुर त्यो भएको हुनाले हामीले प्रष्ट देखिरहेका छौँ कि एमसिसी साँच्चै पास गर्न सक्ने स्थिति हुन्थ्यो भने प्रधानमन्त्री देउबाले यसरी बोल्नुहुन्न थियो राजनीतिमा प्राय के हुन्छ भने नसक्ने कामहरू चाहिँ पहिला बोलिन्छ हजुर र गर्नै पर्ने कामहरू चाहिँ हल्ला नगरिकन गरिन्छ त्यो गर्नै पर्ने काम चाहिँ भनेर गर्यो भने उनीहरूले गर्नै पर्ने भन्नाले गर्न खोजेको काम भनेर गरियो भने चाहिँ त्यो चाहिँ गर्न नसकिने स्थिति सिर्जना हुन्छ जस्तो कि संविधानमा धर्मनिरपेक्षता राख्छौँ भनेका थिए र हजुर नभनिकन गरे नि होइन सुरुमै एमसिसीको पहिला दस्तावेज सार्वजनिक गरेर अनि पास गर्ने कि नगर्ने भन्ने छलफल गरिएको भए वा यसमा हस्ताक्षर गर्ने कि नगर्ने भनिएको भए त्यो वर्तमान कार्की जो छन् त्यति बेला हस्ताक्षर गर्ने मन्त्री उनले हस्ताक्षर गर्न सक्ने स्थिति हुने थिएन त्यसलाई सार्वजनिक गरिएको भए हजुर सार्वजनिक नगरिकन हस्ताक्षर गरेको भएको हुनाले नै त्यो सम्भव भयो त्यसैले के हुन्छ भने पहिला त्यो जोसुकै शासक हुँदा होस् जोसुकै राष्ट्रपति होस् राजा होस् प्रधानमन्त्री होस् उहाँहरूको कस्तो शैली देखिन्छ भने पहिला बजारमा चर्चा फ्यालिदिने प्रतिक्रिया कस्तो आउँछ त्यो प्रतिक्रिया अनुसार अनि काम गर्ने जस्तो कि तत्कालीन चाहिँ राजा ज्ञानेन्द्रबाट युवराजाधिराज घोषणा गर्न तत्कालीन चाहिँ अब नवयुवराज भनौँ सरी तत्कालीन चाहिँ अब युवराज मात्रै हुनुहुन्थ्यो होइन पारसलाई युवराजाधिराज घोषणा गर्ने भन्ने पहिला चर्चा मात्रै चलाइयो हजुर प्रतिक्रिया के आउँदो रहेछ हेरियो ल यो त गडबड हुने रहेछ भनेपछि रोकियो नि हजुर अनि पछि फेरि दसैँको बेलामा गरियो यो कस्तो हुन्छ भने पहिला चर्चा फ्यालिदिने कहिलेकाहीँ योभन्दा पहिला के पनि गर्थ्यो भने मूल्य वृद्धि नभइकन पेट्रोल प्रडक्टको पहिला मूल्य वृद्धि हुने भयो भनेर समाचार आफै दिने सरकारका मान्छेहरूले प्रतिक्रिया कस्तो आउँदो रहेछ पहिला पहिला त मूल्य वृद्धि मात्रै हुँदा पनि या त टायर जल्थे यातायात अवरुद्ध हुन्थ्यो अहिले पछाडि पो सामान्य हुन थाल्यो त्यति बेला यस्तो परीक्षण गरिन्थ्यो कि यो परीक्षण मात्रै गर्न खोजिएको हो तर यो सम्भव छैन उहाँले जनताले साँच्चै एमसिसी रुचाएका छन् कि छैनन् फेरि सडकमा आउँछन् कि आउँदैनन् भन्ने अभिव्यक्ति दिन खोज्नुभएको त्यति मात्रै हो यो प्रतिक्रिया कस्तो आउँदो रहेछ होइन के हुँदो रहेछ भनेर गर्ने मान्छेले कहिले पनि पहिला बोल्दैन गरेर देखाउँछ अनि मात्र बोल्छ यो चाहिँ तपाईँको टेस्ट गर्न खोजिएको उहाँले नै पहिला दरबारमा लगेर चाहिँ त्यति बेलाको प्रजातन्त्र भन्ने बुझाउँदाखेरि त चर्चा हल्ला केही पनि गर्नुभएको थिएन त्यति बेला संसदीय दलले भनेको पनि उहाँले मान्नु भएन आफ्नै संसदीय दलले जबकि संसदीय व्यवस्थामा प्रधानमन्त्रीको निर्णय आफ्नो व्यक्तिगत हुँदैन त्यो राष्ट्रपतीय व्यवस्थामा मात्रै राष्ट्रपतिको आफ्नो निर्णय हुन्छ हजुर तर संसदीय व्यवस्थामा चाहिँ संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री भएको हुनाले संसदीय दलले गर्ने निर्णय नै प्रधानमन्त्रीको निर्णय मानिन्छ एउटा अर्को होइन भने संसदले गरेको निर्देश नै प्रधानमन्त्रीले गर्ने काम हुन्छ
त्यो पनि होइन भने आफ्नो पार्टीको केन्द्रीय कमिटीले भनेको काम चाहिँ प्रधानमन्त्रीले गर्ने हो. संसदीय व्यवस्थामा यो नै हो यसको सैद्धान्तिक आधार होइन. तर उहाँले न आफ्नो केन्द्रीय कमिटीले भनेअनुसार गर्नुभएको हो त्यति बेला संसद विघटन गर्नेदेखि लिएर तपाईँको दरबारमा बुझाउनेसम्म, न आफ्नो संसदीय दलले भनेको गर्नुभयो, न संसदबाट उहाँले चाहिँ जानकारी गराएर गर्नुभयो. संसदीय व्यवस्थामा धेरै देशमा संसद विघटन गर्दा संसदबाटै अनुमति लिने पनि व्यवस्थाहरू छन् कि. अब हो यो काम उहाँले कसैलाई नसुनाइ फ्याट गरे हो नि त. उहाँको आफ्नै नेचर पनि कुनै काम सम्भव छ यो गर्छु मैले गर्नुपर्छ भन्ने लाग्यो भने होइन गर्न खोजेको गलतै कामलाई उहाँले पहिला चाहिँ आफैले हल्ला चर्चा गर्ने गर्नुभएको चाहिँ देखिँदैन. प्रधानमन्त्री हुँदा पनि प्रधानमन्त्री हुन्न हुन्न भन्दै हुनुहुन्थ्यो नि त होइन. उहाँको नेचर त्यो बाई नेचर पनि हामीले बुझ्न सक्छौँ. उहाँले यो सम्भव छ म गर्न सक्छु गर्छु भनेर होइन. उहाँलाई थाहा छ हाम्रा सांसदहरू मारिन्छन्, उहाँलाई थाहा छ एमसिएका एमसिसीका कर्मचारीहरू मारिन्छन्, एमसिसी पास गरेको भोलिपल्टदेखि सांसदहरूका हात काटिन्छन् होइन, गाउँ गाउँमा कुटिन्छन् पिटिन्छन् यिनीहरू मारिन्छन् भन्ने कुरो उहाँलाई थाहा छ. सम्भव छैन भन्ने कुरो उहाँले बुझेर नै प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ भनेर बुझ्न खोज्नु भएको हुनसक्छ. उहाँको नेचर त्यही हो. तपाईँले त्यो कुरो भन्दै गर्दाखेरि गगन थापाले जनता जा ऋषि धमलाको जनता जान्न चाहन्छमा पनि गएर के बोल्नुभयो भने छात्ती ठोकेर भन्छौँ हामी एमसिसी पास गरेरै छोड्छौँ. जो गगन थापालाई आम युवा जमातले एउटा राम्रो लिडर भनेर पनि पहिला भन्थे र उहाँले म काम गरेरै देखाउँछु म मन्त्रीमा गइसकेपछि केही न केही देशलाई दिएरै जान्छु भन्ने सवाल हिजो प्रतिपक्षमा हुँदा गर्नुभएको थियो. आज उहाँ नै सरकारमा हुनुहुन्छ, उहाँकै पार्टी सरकारमा छ, आज उहाँ छाती खोलेर एमसिसी पास गर्छु पनि भन्नुहुन्छ. यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? एउटा तपाईँ पनि युवा जोस जागर भएको एउटा चाहिँ उन्नत लोकतन्त्र पार्टीको एउटा अध्यक्षको भूमिका पनि खेलिराख्नु भएको छ भने एउटा लोकप्रिय कमाएको एउटा गगन थापाले त्यो शब्द गर्दा तपाईँलाई कस्तो लाग्छ? अथवा आम नेपालीको शब्द बोलेको हो या केही व्यक्तिको शब्द बोलेको तपाईँलाई कस्तो लाग्छ? गगन थापाज्यूलाई उन्नत लोकतन्त्र पार्टीको शपथ सदस्य भनेको हाम्रो चाहिँ पहिला साधारण सदस्य हुन्छ, उहाँहरूको क्रियाशील सदस्य भने जस्तो शपथ सदस्य जो सबभन्दा ठुलो आधार हो सङ्गठनको, हजुर, त्यो शपथ सदस्यसँग बसेर उहाँले चाहिँ प्रशिक्षण लिनुपर्छ. ज्यान युवा भएर केही पनि हुँदैन किनकि ब्वासोको नयाँ पुस्ता ब्वासो नै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ. त्यो भएको हुनाले ज्यानले युवा भनेर त्यो युवा नेतृत्व हुँदैन. विचार कति पुरातन रहेछ हेर्नु त, आमा बेचेर मासु भात खानुपर्छ भन्दै हुनुहुन्छ. विचार कति पुरानो रहेछ, संसदीय व्यवस्था संसारभरि असफल भइरहेको छ, विशेष गरी त्यस्ता देशमा असफल भइरहेछ जुन देशका सांसदहरू अरू देशको जासुस हुन्छन् र मासिक तलब बुझ्छन्, त्यही मध्येको एउटा होइन त, उनीहरूले नै दिएको रिपोर्टमा त्यही छ नि त. यस्तो देश जहाँ सांसद हुनुको अर्थ गाडी चढ्ने, घर किन्ने, घर बनाउने मात्रै छ, अमेरिकाको भिजा पाउनका लागि मात्रै सांसद भएका छन् अनि युवा नेता भनेर एकदम यो भ्रम छ कि जनता बिचमा. युवाको विचार चाहिँ के हुन्छ भने सांसदले मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ भन्ने विचार युवा विचार हो. युवाको विचार कस्तो हुनुपर्छ भने डाइरेक्ट जनताले आफ्नै हातले भोट हालेको मान्छे नै राष्ट्रको प्रमुख हुनुपर्छ, मेरो भोट पो निर्णायक हुनुपर्छ भन्ने विचार भएको मान्छे नै युवा विचार हो. उहाँको विचार त्यो होइन. उहाँको विचार सबै स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ. उहाँले त सब्जी खाएको पैसा कहाँबाट आएको पनि शङ्कास्पद छ. यति मात्रै गरिदिए पुग्छ हरेक मान्छेले, तपाईँले, मैले, गगन थापाजीले, अरू सबैले, हामीले बेलुका घरमा पाक्ने सब्जी कुन पैसाले किनेको हो भन्ने मात्रै स्रोत देखायो भने नि सबै थोक पुग्छ. हेर्नु, यो कुराको त उहाँ त विरोधी हो नि त यसो गर्नुपर्छ भने. अनि कसरी युवा हुन्छ? युवा भनेको त अघि भने सांसदले सरकार कहिल्यै ढाल्न नसक्ने विचार बोकेको नै युवा हो. युवा भनेको त बहुमत अर्थात् दुई तिहाईसम्म प्राप्त हुँदा पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनु हुँदैन. दुई तिहाई प्राप्त गरेपछि त सरकार चलाउन सक्नु नि. त्यो हुँदा पनि सरकार ढलिरहने व्यवस्था जसले मानिरहन्छ त्यो कसरी युवा हुन्छ? युवा हो त गगन थापा, युवा होइन नि. युवाले यस्तो विचार राख्दैन. युवाले विदेशीले सरकार ढाल्ने र बनाउने, सांसद खरिद बिक्रीमा परेर सरकार ढाल्ने र बनाउने व्यवस्था चाहने जो जो हुन्छ नि
त्यो चाहिँ अहिले 20-25 वर्षको भए पनि त्यो युवा होइन, त्यो पुरानो विचारको नै एउटा सिपाही हो. त्यसैले बुवासोको पुस्ता बुवासै हुन्छ, गगन थापा, योगेश भट्टराई, यिनीहरू कोही पनि युवा होइनन्. युवाको अहिले बिग्लै विचार आइसकेको छ विश्व. उन्नत लोकतन्त्रको यस्तो विश्वव्यापी लहर छ हो, त्यो लहरलाई सम्हाल्न नसक्ने मान्छे कहाँ युवा हुन्छ? र त्यसो भएको हुनाले हामीले उहाँले जे भन्नु भइरहेको छ, आमा बेचेर पनि म मासु भात खान चाहन्छु, एमसिसी ल्याएर पनि, सोझै भनिएको छ, इन्डियनहरूलाई सम्मतिमा लिएर मात्रै हामीले हाम्रो प्रतिवेदन प्रस्तुत गर्नुपर्छ भनेर मान्ने गगन थापाहरू कहाँ युवा हुन्छन्? युवा हो त, होइन नि त. यो त पहिल्यैदेखि देश बेच्दै आएकाहरू मध्येको एउटा पछिल्लो तपाईँको चाहिँ परिवार. उहाँहरूले आम नेपाली जनतालाई भ्रममा राखेर आफ्नो हालीमुहाली गर्नको लागि आफूले लुटेर खाने एउटा संस्था बनाएको हो भन्न खोज्नुभएको. सोरेयाना लुटेराहरू कुनै सङ्गठन हो नि त्यो. योभन्दा के चाहिन्छ? एकचोटि बुझाइदियोस् न कसैले हामीलाई, कन्भिन्स गरिदियोस् नेपालको सरकार सरकार होइन भनौँ अमेरिकाले, इन्डियन सरकारको सम्मतिमा मात्रै नेपालले प्रस्तुत गर्नुपर्छ, एउटा प्रान्त बनायो, यसलाई स्वीकार गर्न कसरी सकिन्छ? अनुदान भनिएको छ यसको, तपाईँको चाहिँ दफा 5 विभिन्न उपदफाहरू हेऱ्यो भने हामीले विभिन्न न्यूमा ब्याज तिर्नुपर्ने दैनिक व्यवस्था छ. नेपालका चेलीबेटीहरू तपाईँको चाहिँ दुर्व्यवहारमा पाएर पनि जोसुकैलाई पनि, उनीहरूकै परिवारका सदस्यलाई पनि हेर्नु, सम्पूर्ण सुरक्षाकर्मीका परिवारका सदस्यलाई पनि, चेलीबेटीलाई पनि दुर्व्यवहार गरे पनि, जति सुकै खालको तपाईँको चाहिँ यौन हिंसा गरे पनि, बलात्कारसम्म गरे पनि, मुद्दा लाग्न नसक्ने स्थिति बनाएको छ 6.8 यसको व्याख्या गरौँ न. अनि छोरी चेली बेचेर पेट पाल्ने मान्छे युवा हुन्छ कि युवा आफ्नो पाखुरा बजारेर सडक पेटीमा ढुङ्गा कुटेर त्यसबाट आएको दैनिक ज्याला मजदुरले बरु पेट पाल्छ, तर आमा दिदी बहिनी बेच्दैन. आमा दिदी बहिनी बेच्ने विचारका मान्छेहरू यिनीहरू लुटेर होइनन् र. यो विचार लाई राम्रोसँग बुझाउन सकिएन भने समस्या छ नेपालमा. व्यक्तिगत रूपमा केही पनि भन्नु छैन, नेपाली कङ्ग्रेसमा विचार राख्नु लोकतन्त्रको सुन्दरता हो. राजा हुनुपर्छ, राजा मान्न पाउनुपर्छ, म राजा ल्याउन चाहन्छु भन्ने कुरा पनि लोकतन्त्रको सुन्दरता हो, त्यो पनि भन्न पाउनुपर्छ. तर यतिसम्म चाहिँ नभनौँ कि हाम्रा चेलीबेटीलाई यौन हिंसा गर्दा पनि मुद्दा नलाग्ने व्यवस्था अमेरिकनलाई खुसी पार्न म मान्छु भन्ने कुरालाई लिएर, अनि मेरो बहुमत छ भन्दैमा, बहुमत त कुनै बेला सुकरातको विरुद्धमा थियो, बहुमत त कुनै बेला बहुदलीय व्यवस्थाको विरुद्धमा थियो, बहुमत त कुनै बेला राणा शाहीकै पक्षमा थियो, होइन र जारशाहीको पक्षमा थियो, मङ्चु शासकको पक्षमा थियो. त्यो भएको हुनाले बहुमत ठुलो कुरा होइन, खालि युवा भनेको छ अनि तिनै लुटेरा समूहको चाहिँ एउटा एजेन्ट बनेको छ. यो जनताले एकदम राम्रोसँग बुझेका छन् यस्तो युवा हुँदैन. तपाईँले यति मिठो कुरा गर्दाखेरि त्यहाँ पनि एउटा युवाको राम्रो जमात छ, गगन थापाको पछाडि लाग्ने राम्रा पढे लेखेका युवाहरू छन्. तर ती युवाहरूले तपाईँहरूले भनेका जुन शब्दहरू छन् ती शब्दहरू टप्प टिपेर गगन थापालाई चाहिँ तपाईँ यहाँ गलत हुनुहुँदो रहेछ, यहाँ तपाईँले जुन शब्दहरू गर्नुभएको छ यी शब्दले आम नेपाल र नेपाली जनतालाई कुठाराघात गर्ने रहेछ भनेर ठाडो चुनौती अथवा ठाडो शब्दमा उहाँसँग आँखामा आँखा मिलाएर ती सेकेन्ड युवाले चाहिँ उहाँसँग बोल्न नसक्नुपर्ने कारण चाहिँ के रहेछ त? ल आज हाम्रो यही मेकिङ नेपाल मिडियामा प्रश्न बताइदिनुहोस् त सर. एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले कि गगन थापा जस्तै योगेश भट्टराईहरू जस्तै अरू धेरै होइन हुनुहुन्छ जो उहाँहरू विद्यार्थी नेता हुँदाखेरि उहाँहरूको माउ पार्टी जो देश बेच्ने भ्रष्टाचारको केन्द्र हुनुहुन्थ्यो त्यो माउ पार्टीको नेता उत्पादन गर्ने ब्याड मात्रै थियो नेभी सङ्घ, अनेरा सभ्यु इत्यादि, भ्रष्टाचारको प्रशिक्षण लिने ठाउँ थियो. एउटा सोभियुको सभापतिले सोभियुको आफ्नो सभापतिको पदबाट बाहिर निस्किने बेलासम्ममा घर बनाउने पैसा त्यहीँबाट भ्रष्टाचार गरिसकेको त आएकै छ. शङ्करदेव क्याम्पसमा तपाईँको चाहिँ सोभियुका सभापतिले गरेको भ्रष्टाचारको बारेमा चाहिँ त्यत्रो बवन्डर भएको होइन हो नि. यो के हो भने उमेर समूहसँगै आफूले भ्रष्टाचारको चाहिँ भागभन्डा नपाएको आक्रोश मात्रै पोख्ने, भ्रष्टाचार गर्ने ठाउँमा पुग्न नसकेको कारणले मात्रै विरोध गर्ने, तर आफ्नो माउ पार्टीको नेता जस्तै बन्नलाई त्यहीँबाट प्रशिक्षण लिइरहने. तपाईँले बोट रोप्नुहुन्छ
एउटा चाहिँ अमिलो फल कागतीको अनि तपाईँ त्यसको चाहिँ फल खोज्नुहुन्छ मेवाको वा स्याउको अथवा सम्भव छ र सुन्तलाको सुन्तलाको सम्भव छैन नि यसैले गर्दा उसको प्रयत्न के हो भने अहिले उहाँका पछाडि लाग्ने युवा भनिएका साथीहरूको प्रयत्न आफू पनि फेरि गगन थापा जस्तो हुँदै हुँदै शेरबहादुर देउवा जस्तो हुने बाटोमा हिँडिरहनु भएको छ नि त अब अर्को समस्या के छ भने उहाँहरू स्वतन्त्र युवा हुनुहुन्न नि त उहाँहरू एउटा फलानाको हजुरबाउ फलानाको बाउ फलानाको चाहिँ कुप्री बाउ कङ्ग्रेस थियो त्यस कारण यो पनि कङ्ग्रेसै हो भन्छ कि समाजले होइन र एमालेको नाति एमालेको छोरी एमालेको पनाती पनाती नि यो कसरी अर्को चाहिँ अब भनौँ एउटा चाहिँ राप्रपाको मान्छे हुनसक्छ र सक्दैन त कङ्ग्रेसै हो एमाले नै हो भनेर पहिल्यै मान्छेले ठप्पा लगाइदिन्छ अब फलानु राप्रपाको होइन जिजुबाजेदेखि अहिलेसम्म हुँदै आएको नाम जे जे परिवर्तन भए पनि त्यो राप्रपाको परिवारमा कुल वंशमा जन्मेको मान्छे कहाँ अर्को हुनसक्छ र उन्नत लोकतन्त्रको विचार राख्ने मान्छे यस्तो हुन सक्दैन भनेर समाजले पहिल्यै ठप्पा लगाइदिन्छ यस कारणले त्यो युवा साथीहरू एउटा आफ्नो जो घेरा छ त्यो अट्याचमेन्ट छ त्यो एसोसिएसन छ त्यो आबद्धता सम्बद्धता जुन छ परिवारप्रतिको हो यहाँबाट बाहिर उम्कन नसकेको कारणले मात्रै उहाँहरू त्यहाँ रहन बाध्य हुनुभएको छ तर दिन आउँदैछ त्यो के हो भने हामीले यस्तो सोच्न सक्छौँ अहिलेसम्म त ज्वाइँ त एमाले भन्दै थियो आफूलाई आज आउँदा त उन्नत लोकतन्त्र पार्टीको पो भन्छ त त्यहाँ आउँदा लाज लाग्ने स्थिति हुनसक्छ हिजोसम्म एमाले भन्थ्यो आज त कङ्ग्रेसको भन्छ त भनेर लाज लाग्ने स्थिति हुनसक्छ त्यस कारण त्यो लाज भनेको डर पनि हो त्यो डर भनेको प्रेम पनि हो हजुर प्रेम भनेको जहिले पनि फियर हो द लभ इज फियर अल्टिमेटली हेर्नु त्यो प्रेम परिवारप्रतिको नातागोताप्रतिको आफ्ना भनिएका मान्छेहरूप्रतिको जुन आबद्धता छ नि त्यो आबद्धताबाट डिट्याच भयो भने संसारको सबभन्दा ठुलो आनन्द प्राप्त हुन्छ मान्छेलाई हेर्नु यो आत्मिक कुरा पनि हो मैले गरेको आध्यात्मिक कुरा पनि हो योसँग जोडिएको छ हेर्नु किन जोडिएको छ भने तपाईँले अहिलेसम्म गर्नुभएको जो विश्वास छ नि यो विश्व लजिकल्ली इफ यु आर करेक्ट होइन तर वास्तवमा स्पिरिचुअल्ली त्यो कुरा चाहिँ गलत हुनसक्छ लजिकल मान्छे लजिकल्ली किन कङ्ग्रेस ठिक छन् बुवा हजुरबा कोब्रीबा इत्यादि सबै कङ्ग्रेस थिए त्यस कारण कङ्ग्रेस भयो होला होइन अर्को कोही एमाले राप्रपा इत्यादि भयो होला तर उसले बुझिसकेको छ ऊ आफै भन्छ फेसबुकमा भित्तामा फोटो टाँस्छ अब फलानु राष्ट्रपति हुनुपर्छ अब फलानु प्रधानमन्त्री हुनुपर्छ फलानुलाई चाहिँ जलस्रोत मन्त्री बनाउनुपर्छ ल कुलमान घिसिङज्यू सोझो फोटो राखेर भनिरहेका छन् नि युवाहरू यी युवाहरू जो छन् यिनीहरू एमालेकै परिवारका छन् कङ्ग्रेसकै परिवारका छन् राप्रपाकै परिवारका छन् अर्को राजपा राजमोकै परिवारका मान्छेहरू छन् उनीहरू आफूलाई म काङ्ग्रेस हुँ एमाले हुँ माओवादी हुँ राप्रपा हुँ जस्तो लागिरहेको छ किनकि उनीहरूको परिवारका मान्छेहरू त्यही थिए तर ऊ भित्तामा यो टाँसिरहेको छ उसले भन्न खोजेको मैले डाइरेक्ट इलेक्टेड गर्न पाउनुपर्छ है मेरो भोट निर्णायक हुनुपर्छ भन्न खोज्दैछ ऊ हेर्नु है व्यवहार चाहिँ त्यस्तो देखिन्छ तर ऊ त्यहाँबाट बाहिर निस्किन सक्दैन किन भन्दाखेरि हाम्रो त्रास छ परिवारबाट एक्लिन्छु कि त्रास छ ससुराली वा माओलीबाट म चाहिँ होइन आइसोलेटेड हुन्छु कि हो यो त्रास भनेको परिवारप्रतिको प्रेम पनि हो नि त होइन त्यस कारण प्रेम खतरनाक कुरा हो हेर्नु यो हामीले जुन गरिरहेका छौँ नि अनावश्यक प्रेम कङ्ग्रेसप्रतिको एमालेप्रतिको माओवादीप्रतिको यसले देशलाई भड्कालामा पुर्याउँदैछ कि यसले फेरि पनि अहिलेसम्म देश बेचेर खानेहरू नै जन्माउँदैछ प्रेममा प्रेम प्रेमिका आँखा चिम्लेर एकअर्कालाई विश्वास गर्छन् आज यो युवाको जमातले त्यस्तै प्रेम गरेका छन् आँखा चिम्लेर त्यस्तै खालको प्रेम गरेका छन् हेर्नुहोस् यो चाहिँ अब आँखा खोल्न जरुरी छ आँखा खोल्न जरुरी छ भनिन्छ नि द लभ इज ब्लाइन्ड होइन तर यो यदि प्रेम चाहिँ अन्धो थियो भने होइन हामी सबै मान्छे अँध्यारो किन मन पराउँदैनौँ यदि प्रेम मन पराउँछ भने होइन यु लभ लभ एन्ड द्याट लभ इज ब्लाइन्ड अनि लभ ब्लाइन्ड इक्वल टु होइन बराबरी हुन्छ यो दुइटा भने मान्छे किन अँध्यारो मन पराउँदैन त त्यस्तो त होइन नि त सत्यता त अर्कै छ फेरि पनि यस कारणले गर्दा आँखा खोल्न चाहिँ जरुरी छ है आँखा खोल्न एकदम जरुरी छ उन्नत लोकतन्त्र पार्टीले
अब एमसिसीको विरुद्धमा के कस्ता योजना ल्याउने अब कुनै तर्खर गरेको छ कि छैन नेपाल सरकारबाट जुन आज प्रधानमन्त्री शेरबहादुर देउवाबाट जुन ह्विप जारी भएको छ गगन थापा जस्ता युवा नेताहरूले जुन शब्दहरू बोलिराख्नु भएको छ अबको तपाईँहरूको योजना एमसिसीको विरुद्धमा के कस्ता अगाडि बढ्नेछन् अथवा यथावत रहनेछन् हामीले योभन्दा अगाडि पनि भनेका छौँ एउटा कुरो चाहिँ हरिशलमा अलिकति निवेदन गर्छु सधैँ त्यसो गरेर पनि हुन्न तर हामीले योभन्दा अगाडि जे कामहरू गर्दै आयौँ नि एयरपोर्ट अगाडि गएर फातिमालाई डिस्टर्ब गर्ने होटेलमा गएर गर्ने तपाईँको एमसिएले लिएका जमिनहरू कब्जा गर्ने लगायतका कार्यक्रमहरू हामीले यहाँले धेरै पटक सोद्धा पनि अब यस्तो कार्यक्रम छ भनेर नभनिकन गऱ्यौँ किनकि कार्यक्रम गर्नु छ कि सफल बनाउनु छ तर अलिकति केही चाहिँ बताउँछु त्यो के हो भने पहिलो कुरा एमसिसी पास हुने छैन पास भनेर संसदमा पास भनेर हात उठाएर पास हुँदैन हजुर पास हुनु भनेको द्याट हेज टु बी ट्रान्सलेटेड इन प्र्याक्टिस इन लोकल फिल्ड हेर्नु फिल्डमा पास हुनुपर्छ त्यो फिल्डमा हामी पास हुन दिँदैनौँ हजुर त्यहाँ एमसिसीका लागि उभिएका मान्छेहरू ढालिनेछन् प्रोजेक्ट स्पटमा त मान्छे उभिन्छन् नि हजुर कि हामी ढालिन्छौँ कि उनीहरू ढालिन्छन् यो एकदमै प्रष्ट छ हजुर कि हामी ढालिन्छौँ कि उनीहरू ढालिन्छन् एकजना मान्छेलाई पनि एमसिए जो एमसिसीलाई इम्प्लिमेन्ट गर्ने संस्था हो त्यो एमसिएमा जागिर खाइरहेको कोही मान्छे छ भने कृपया जागिर छोड्नुहोला यसले तपाईँको जीवनमा तपाईँको परिवारमा तपाईँको करियरमा तपाईँप्रतिको समाजको दृष्टिकोणमा परिवर्तन ल्याउँछ हजुर किनभने तपाईँ आमा बेच्ने कुरामा साक्षी किनाराका सदर गर्नलाई बस्दै हुनुहुन्छ जागिर छोड्नु होला हामीले योभन्दा बढी भन्दैनौँ जति एमसिसीलाई इम्प्लिमेन्ट गर्न एमसिएमा जागिर खाँदै हुनुहुन्छ त्यसका निर्देशकदेखि लिएर त्यहाँको अफिस सफा गर्ने मान्छेसम्म यसमा मजदुरी गरिरहेको मान्छे भनिँदैन भन्नु हुँदैन हजुर किनकि आमाको नेपाल आमाको रक्षा गर्ने कुरा छ त्यसैले हामीलाई हाम्रो कर्तव्य पुरा गर्न हाम्रो संविधानको धारा 48 भनेको छ राष्ट्रिय स्वाधीनताको सार्वभौम सत्ताको सार्वभौमिकताको रक्षा गर्न नागरिकले कर्तव्य पुरा गर्नुपर्छ यो इतिहासमा पहिलोपटक हामीले संविधानमा लेखेका हौँ नागरिकको मौलिक हक मात्रै लेखेनौँ नागरिकको कर्तव्य पनि लेख्यौँ हजुर कर्तव्य हामी पुरा गर्छौँ मरेर पनि गर्छौँ मरिन्छ एक दिन सधैँ बाँचिँदैन देशका लागि मर्न पाउने त्यो मृत्युको चयन गर्ने भाग्य थोरै मान्छेलाई हुन्छ हामी बरु त्यो गर्न तयार छौँ त्यो भएको हुनाले एमसिसीलाई फिल्डमा हामी पास हुन दिँदैनौँ यी प्रधानमन्त्री सधैँ प्रधानमन्त्रीमा बसिरहँदैन यिनी पनि वृद्ध भएर बस्छन् होला कुनै बेला कुनै ठाउँ त्यो 20 वर्षपछि पनि बदला लिन्छ यो देशले यो देशका नागरिकहरूले लिनेछन् जो राष्ट्रभक्त नागरिकहरू छन् नेपालमा त कैयौँ वर्षपछि जेल हाल्ने त प्रचलनै छैन सबै आफैले नियुक्त गरेका सोर्स फोर्सबाट आएका चाहिँ चाहिँ तपाईँको प्रहरीहरूदेखि लिएर होइन लगायत हुने भएको हुनाले उनीहरूले नै संरक्षण दिएर राख्छन् तर नागरिकले छोड्ने छैन त्यो दिन सम्झिनु होला प्रधानमन्त्रीको कुर्सीबाट बाहिर निस्किँदाखेरिको बदला हामी लिन्छौँ यदि एमसिसी पास गर्ने यो कुरालाई प्रष्ट नगरिकन अघि भनौँ इन्डियन सरकारलाई सोधेर हामीले गर्नुपर्ने काम यसको पछाडिको तर्क के छ नेपालको कुनै अदालतमा न्यायाधिकरणमा एमसिएका एमसिसीका अमेरिकनहरू लगायतले जेसुकै अपराध गर्दा पनि मुद्दा नलाग्ने व्यवस्था के छ तर्क पढेको कोही छ भने बुझाइदेऊस् न यी विषय भनेको देशको अस्तित्वलाई अन्त्य गर्ने विषयहरू हुन् देश अन्त्य हुने देशको अस्तित्व अन्त्य हुने सवालमा बरु व्यक्तिको अस्तित्व अन्त्य गर्नु ठिक हुन्छ बरम न राज्यम न कुराज राज्यम त्यो भएको हुनाले यो पास हुँदैन हुन सक्दैन हामी यति सङ्केत गरिसकेपछि हाम्रा कार्यक्रमहरू के कस्ता हुनेछन् भन्ने कुरो योभन्दा अगाडि पनि सार्वजनिक रूपमा हामीले आह्वान गरेका छौँ एमसिसीको पक्षधरहरूलाई चाहिँ यी कुराहरू बुझ्नका लागि त्यहाँ जागिर खाइरहेका एमसिए र एमसिसीमा जागिर खाइरहेकाहरूलाई हामीले यो कुराहरू बुझ्न आह्वान गरेका छौँ सार्वजनिक रूपमा नै हजुर हामी यो ढङ्गले अगाडि बढ्दैछौँ हस् यहाँको अमूल्य समय अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल टिम परिवारको तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु